हेलो साथीहरु, नमस्कार। मेरो युट्युब च्यानलमा आज हाम्रो भिडियो रहेको छ कसरी हामीले चाहिँ इन्स्टाग्राम एकाउन्ट चाहिँ बनाउने आफ्नै मोबाइलबाट है। हाउ टु क्रिएट अ इन्स्टाग्राम एकाउन्ट है। अब मैले चाहिँ यहाँ इन्स्टाग्राम एकाउन्ट मैले चाहिँ आफ्नोमा चाहिँ खोलिसकेको छु र मैले चाहिँ अलरेडी मैले चाहिँ एउटा चाहिँ आइडी बनाइसकेको छु है। अब मैले चाहिँ एउटा आइडी बनाइसकेको छु तर मैले चाहिँ अर्कै आइडी म बनाउन चाहन्छु है। त्यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँ मैले चाहिँ गएर यहाँ चाहिँ क्रिएट इन्स्टाग्राम एकाउन्टमा मैले चाहिँ क्लिक गर्छु र यहाँ क्लिक गरेपछि मैले चाहिँ क्रिएट न्यू एकाउन्ट गर्छु है। मैले चाहिँ नयाँ एकाउन्ट यहाँ चाहिँ बनाउन खोज्दैछु। यहाँ चाहिँ मेरो नयाँ एकाउन्ट प्रमोद मैले चाहिँ यहाँ चाहिँ बनाएँ। प्रमोद चाहिँ अनि यहाँ चाहिँ अफिसियल दिन्छु। यहाँ चाहिँ तपाईको के हुन्छ, प्रमोद दिएपछि यहाँ तपाईको के हुन्छ, यहाँ चाहिँ नम्बर दिनुपर्ने हुन्छ है। मैले चाहिँ नम्बर दिन्छु 10 प्रमोद 10 र यहाँ तपाईको चाहिँ यहाँ यति नम्बर आउँछ है। तपाईले चाहिँ अब यति मैले चाहिँ दिन्छु है। अब यतिमा तपाईको चाहिँ नम्बर यो चाहिँ मेरो मिलेन है। प्रमोद यहाँ चाहिँ मैले आइएम दिन्छु है। आई एम प्रमोद दिन्छु है। आई एम प्रमोद दिएपछि यहाँ तपाईको चाहिँ यसरी आउँछ। एउटा मैले चुज गरिसकेँ। यहाँ चुज गरेपछि अब नेक्स्ट मैले गरिदिन्छु। नेक्स्ट गरिदिएर मेरो चाहिँ इन्स्टाग्राम आइडी क्रिएट भइसकेको छ। मैले चाहिँ यहाँ कन्टिन्यू गरिदिन्छु। यस कन्टिन्यू गर्छु अनि यहाँ कम्प्लिट साइन अप गर्छु। यहाँ रेजिस्टरिङ हुँदैछ मेरो रेजिस्ट्रेसन। अब यो चाहिँ हुँदैछ। यहाँ चाहिँ स्किप गरिदिन्छु म। यहाँ चाहिँ पब्लिक प्राइभेट भन्दैछ, म पब्लिकमा गरेर नेक्स्ट गरिदिन्छु। यहाँ एउटा फोटो भन्दैछ तर मैले चाहिँ अहिले फोटो लगाउँदैन है। आफ्नो यो चाहिँ नयाँ आइडीमा मैले चाहिँ स्किप गरिदिएँ। फेरि यसलाई पनि स्किप गरिदिएँ र यसलाई पनि स्किप गरिदिन्छु म। सो गाइज, मेरो चाहिँ यहाँ फाइनली मेरो चाहिँ एकाउन्ट बनिसकेको छ र म तपाईहरुलाई चाहिँ यहाँ देखाउँछु है प्रोफाइल। आई एम प्रमोद 71 भइसकेको छ है, बनिसकेको छ मेरो आइडी। यसरी नै तपाईहरु पनि आफ्नो इन्स्टाग्राम आइडी बनाउनु होला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि शेयर अनि सब्स्क्राइब गर्नु होला। हस्त, धन्यवाद।